राज्य दृष्टिमा देश भित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, तानाशाह जसले अरूको कुरा सुन्दैन, जनताको दुःख बुझ्दैन, विपक्षीको मुख थुनिदिन्छ र जसले अप्ठ्यारोमा पार्छ उसलाई सिध्याइदिन्छ, ठ्याक्कै यही बाटोमा हिँडिराखेका छन् प्रधानमन्त्री खड्ग प्रसाद ओली। अध्यादेश ल्याएर आफ्नालाई जथाभावी नियुक्त गरे, पद जाने अवस्था बनेपछि प्रतिनिधि सभा नै विघटन गरिदिए, विरोधीको आवाज चर्किएपछि राष्ट्रिय सभाको अधिवेशन नै अन्त्य गरे। मै सत्य र म नै सर्वमान्य भनेझै गर्ने प्रधानमन्त्री ओलीले आफ्नो चर्को आलोचना हुन थालेपछि संसदको अधिवेशन सुरु भएको 10 दिनमै राष्ट्रिय सभाको अन्त्य गरिदिएका छन्। 6 महिनापछि बल्ल तल्ल सुरु भएको राष्ट्रिय सभाको 5 वटा बैठक समेत बस्न सकेन। आगामी कार्यक्रममा प्रतिनिधि सभा विघटनपछि किन 10 दिनमै अन्त्य गरियो राष्ट्रिय सभाको अधिवेशन र संसद विघटनका विषयमा अदालतमा विचाराधीन मुद्दामा चलिराखेको जुहारी देखाउनेछौँ। कार्यक्रमको सुरुमा चाहिँ अरूलाई होच्याउने र गिज्याउने काम गर्दै आएका प्रधानमन्त्री ओलीले पछिल्लो 3 दिनमा के गरे र किन राष्ट्रिय सभाको अधिवेशन अकस्मात अन्त्य गरे त्यो देखाउँदैछौँ। प्रतिनिधि सभा विघटन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभाको हिउँदे अधिवेशन पनि 10 दिनमै अन्त्य गरिदिएका छन्। आइतबार आकस्मिक रूपमा मन्त्री परिषदको बैठक डाकेर प्रधानमन्त्री ओलीले राष्ट्रपति समक्ष राष्ट्रिय सभा अन्त्यको निर्णय पेश गरेका थिए। त्यसको केही मिनटमै राष्ट्रपतिले उक्त निर्णय स्वीकृत गरेर राष्ट्रिय सभा पठाएकी थिइन्। संविधानको धारा 93 उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 77/9/26 सिफारिसमा राष्ट्रिय सभाको चालु अधिवेशन सम्बत 2077 साल पुष 26 गते आइतबारका दिन राति 12 बजेदेखि अन्त्य गरेको छु। विद्यादेवी भण्डारी, राष्ट्रपति। माननीय सदस्यहरू, राष्ट्रिय सभाको चालु 7 अधिवेशन आज राति 12 बजेबाट स्वत अन्त्य हुने गरी यो बैठक अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। बजेट अधिवेशन अन्त्य गरेको ठ्याक्कै 6 महिनापछि हिउँदे अधिवेशन डाकेका प्रधानमन्त्री ओलीले 4 वटा बैठक बसे लगतै हिउँदे अधिवेशन अन्त्य गरेका छन्। राष्ट्रिय सभामा लगातार उनको कदम विरुद्ध सांसदहरू खनिन थालेपछि संसदको अधिवेशन नै अन्त्य गरिएको छ। राष्ट्रिय सभाको अधिवेशन 10 दिनमै अन्त्य गरिनुलाई राजनीतिक विश्लेषकहरूले ओलीले विपक्षीको मुख थुन्न अपनाएको हत्कण्डाका रूपमा व्याख्या गरेका छन्। आफ्नो गद्दी ताकचोप गर्न, प्रामपुडा भाषण गर्ने, अरूलाई होच्याउने गिज्याउने काम गर्दै आएका ओलीले आफ्नो आलोचना भने फिटिक्कै सुन्न रुचाउँदैनन्। जुन कुरा आइतबार राष्ट्रिय सभामा भएको प्रश्न उत्तर कार्यक्रममा प्रधानमन्त्री ओलीले दिएको जवाफले पुष्टि गर्छ। सांसदहरूले तपाईँले आफैले महाराज घोषित गरे पनि हामी मान्नुपर्ने हो, संविधान पढ्नुहुन्न जस्ता प्रश्न गरेका थिए। जवाफमा ओलीले प्रश्न सोध्ने सांसदहरूलाई संसदमै होच्याउने काम गरे। उनले भने, यस्ता नचाहिँदा प्रश्न गर्नुभन्दा चुनावको तयारी गर्नुहोस्, प्रश्नका लागि प्रश्न मात्रै नगर्नुहोस्। मलाई नराम्रो लागेन, साथीहरूले अलिकति आलोचना गर्नुभयो। असंवैधानिक विघटनको घोर विरोध, घोर वर्षना गर्दछु भनेर दलले बोल्न लागेको छ मान्यजीहरूलाई। अब आफ्नै बोली पनि खास नभएको हुँदाखेरि दलहरूको आफ्ना आफ्ना विचार हुन्छन्, त्यसमा मैले खासै केही भनिरहनु पर्ने छैन। तमाम मान्छेहरू, यहाँहरू पनि आफ्नो आफ्नो दलको तर्क गर्ने भन्दा पनि चुनावको तयारीमा लाग्नुहोस् आफ्नो आफ्नो दलको भन्ने मेरो सुझाव छ। अरूको मुख थुन्न उद्धत प्रधानमन्त्री ओलीले आफू भने दिनहुँ विभिन्न जिल्ला र क्षेत्रमा पुगेर ब्राह्मपुडा भाषण गर्दै आएका छन्। आफ्नै पूर्व सहकर्मीहरूलाई गाली गर्दै आएका छन्। शुक्रबार धनगढी पुगेर कार्यकर्तालाई सम्बोधन गरेका ओलीले शनिबार काठमाडौँको प्रज्ञा भवनमा करिब 1.5 घन्टा सम्बोधन गरेका थिए। आइतबार राष्ट्रिय सभामा उनले 1 घन्टा बढी सम्बोधन गरे। उनका यी सबै सम्बोधन आफ्ना गल्तीहरू ढाकचोप गर्न, विपक्षीलाई होच्याउने, आफ्नै पूर्व सहकर्मीहरूलाई सराप्नतर्फ केन्द्रित थियो। राष्ट्रिय सभामा सम्बोधन गर्ने क्रममा ओलीले काम नपाएका व्यक्तिहरू हामी यहाँ छौँ भन्दै सडकमा उत्रिएको भनेर पुष्पकमल दाहाल, माधव कुमार नेपाल लगायतका नेताहरूलाई गिज्याए।
मैले केन्द्रीय कमिटीको बैठक बोलाएँ, केन्द्रीय कमिटीको बैठकमा केही साथीहरू अनुपस्थित भए, कहाँ गए साथीहरू भनेर हेर्दै थिएँ, माइती गर्ने मण्डलमा हामी यहाँ छौँ भनेर लेखेर बसेको छ, केन्द्रीय कमिटीको बैठकमा नजाने हामी यहाँ छौँ भनेर माइती गर्ने मण्डलमा भन्ने। त्यसअघि पनि ओलीले आफ्नै सहकर्मीहरूलाई भेन्टु कुहिएको फल भन्दै गाली गरेका थिए भने रत्न पार्कमा सिसीमा औषधि बेच्नेहरूसँग तुलना गरेर खिल्ली उडाएका थिए। अलिअलि यति मान्छे त सिसीमा औषधि बेच्ने त्यसले पनि रत्न पार्कमा जम्मा गर्छ। कामचलाउ सरकारका प्रधानमन्त्री ओलीले यसरी अरूलाई गिज्याउने, होच्याउने र खिसी ट्युरी गर्ने क्रमलाई अझै तीव्रता दिएका छन्। शुक्रबार धनगढी पुगेर पनि उनले यही काम गरे। तर 2.5 वर्ष अघि बलात्कारपछि हत्या गरिएकी बालिका निर्मला पन्तका विषयमा चुइक्क बोलेनन्, बरु आफ्नो गल्ती ढाकछोपका लागि अनेकन कुतर्क गरे, जुन कुतर्क आइतबारको राष्ट्रिय सभाको बैठकमा पनि उनले दोहोऱ्याएका छन्। उनी भन्छन्, मसँग 64% मत छ, मलाई सरकार चलाउन मन लागेन, बाँकी 36%ले सरकार बन्दैन, त्यसैले संसद विघटन गरे, ताजा जनादेश लिन खोजे। झन्डै 2/3 बहुमत सहितको प्रधानमन्त्रीले विघटनको सिफारिस गरेर विघटन भइसकेपछि अब विकल्प कहाँनिर छ? 64% मसँग छ, त्यसको सर्वसम्मत दलको नेता म हुँ, जतिपल्ट घुमे पनि त्यही 36% बाँकी रहन्छ, होइन र 36%, 51% कहिले हुन्छ र अनि विकल्प छ? तर ओलीको तर्क यसकारण पनि भ्रमपूर्ण छ कि उनकै पार्टी नेकपाका 60% सांसद उनी विरुद्ध उत्रिएका थिए, अविश्वासको प्रस्ताव दर्ता गराएका थिए, संविधानले सरकार गठन गर्ने अन्य विकल्प स्पष्ट खुलाएकै छ। यो सबै हुँदाहुँदै उनी पटक पटक कु गरेर भ्रमको खेती गरिराखेको कानुनविदहरू बताउँछन्। मैले जे भने त्यो नै सत्य हो, त्यो नै सर्वमान्य हो झैँ गरेर जसरी प्रधानमन्त्री ओली अघि बढ्न खोजेका छन् त्यो देशका लागि घातक भएको उनीहरूको टिप्पणी छ। हो, प्रधानमन्त्री ओली आफूलाई जहाँ अप्ठ्यारो पर्छ त्यसलाई सिद्ध्याउने काममा उद्धत भएका छन्। अब उनी आफूलाई अप्ठ्यारो पर्ने देखेपछि पूर्व प्रधान न्यायाधीश र अदालत विरुद्ध नै उत्रिन थालेका छन्। उनले पूर्व प्रधान न्यायाधीशहरूलाई दिइएको धम्की र अदालतमा विचाराधीन मुद्दा खारेज गर्न दिइएको निर्देशन देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा अकस्मात अन्त्य गरिएको राष्ट्रिय सभाको अधिवेशन र अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटनका विषयमा चर्किएको विवाद देखाइराखेका छौँ। शुक्रबार पूर्व प्रधान न्यायाधीशहरूले ओलीको कदम संविधान विपरीत छ विचार गर्नु भनेर एउटा विज्ञप्ति निकाले, जुन विज्ञप्तिलाई लिएर ओली आगो ओकलिराखेका छन् पूर्व प्रधान न्यायाधीशहरू विरुद्ध। आफ्नो कदमलाई गलत भनिदिएपछि शुक्रबारदेखि निरन्तर 4 पूर्व प्रधान न्यायाधीशहरूलाई गाली गरिराखेका ओलीले अदालतलाई प्रभावित बनाउन खोजेको आरोप लगाइराखेका छन्। तर आइतबार उनी आफैले अदालतलाई निर्देशन नै दिए प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिट खारेज गरिदिए हुन्छ भनेर। पुस 24 शुक्रबार 4 पूर्व प्रधान न्यायाधीशहरूले एउटा संयुक्त विज्ञप्ति जारी गरे। विज्ञप्तिमा लेखिएको थियो, नेपालको संविधान 2072 धारा 76 मन्त्री परिषद गठन गर्ने सिलसिलामा वा सो प्रयोजनका लागि बाहेकको कुनै अवस्थामा पनि प्रतिनिधि सभा विघटन गर्ने अधिकार एवं व्यवस्था नगरिएको अवस्थामा पनि आकर्षित नहुने धारा ग्रहण गरी प्रतिनिधि सभा विघटन गरिएको पाइन्छ। दलहरूको आन्तरिक द्वन्द्व वा किचलो जस्तो कुनै परिस्थितिले जुन प्रयोजनका लागि जे कुरा गर्न व्यवस्था गरिएको छ सो बाहेकको कार्यमा उक्त धारा आकर्षित हुन सक्दैन। अर्थात् संविधानले अधिकार दिएकोमा बाहेक प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने जस्तो अधिकार आफूमा अन्तर्निहित रहेको भन्न, अधिकार सृजना गर्न वा ग्रहण गर्न मिल्दैन। संयुक्त विज्ञप्ति जारी गर्दै पूर्व प्रधान न्यायाधीशहरू मीन बहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदम संविधान सम्मत नभएको टिप्पणी गरेका छन्। उनीहरूले यसलाई सच्याउन सर्वोच्च अदालतलाई सुझाव समेत दिएका छन्। सर्वोच्चतिर संकेत गर्दै उनीहरूले विज्ञप्तिमा भनेका छन्,
देशको प्रजातन्त्र, कानुनी राज्य र विकासका लागि यस्तो कार्य फेरि कहिल्यै दोहोरिन नपाउने गर्न र वर्तमान गतिरोधको अवस्था सुधार्न सम्बन्धित सबैको ध्यानाकर्षणका लागि अनुरोध गर्दछौँ। पूर्व प्रधान न्यायाधीशहरूले यसरी विज्ञप्ति जारी गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली भने आक्रोशित भएका छन्। केही समय अदालतमा जागिर खाँदैमा न्यायालयलाई धम्क्याउने भन्दै उनीहरूलाई गाली गर्न थालेका छन्। शुक्रबार धनगढी पुगेर शनिबार काठमाडौँको प्रज्ञा भवनबाट र आइतबार राष्ट्रिय सभाबाट ओलीले पूर्व प्रधान न्यायाधीशहरूलाई आफ्नो हैसियत बिर्सिएर विज्ञप्ति निकालेको भन्दै गाली गरे। आइतबार राष्ट्रिय सभालाई सम्बोधन गर्दै ओलीले भने अदालतमा जागिर खाएका केहीले आफ्नो हैसियत बिर्सिएर अदालतलाई धम्क्याएका छन्, त्यो सह्य हुँदैन। प्रधान न्यायाधीशलाई वर्तमान र भविष्य सम्झेर फैसला गर्नुहोस्, यो भनेको धम्की होइन, वर्तमान र भविष्य सम्झिएर फैसला गर्नुहोस् प्रधान न्यायाधीशलाई भन्ने एउटा वकिलले, अराजकताको पनि हद हुन्छ। केही वर्ष न्यायालयमा जागिर खाने बित्तिकै अहिले पनि आफै न्यायालयमा छु भने जस्तो गरेर केही पूर्व न्यायमूर्तिहरू कस्तो न्याय दिनुभएछ उहाँहरूले आफ्नो समयमा भन्ने मलाई अचम्म लाग्छ, कस्तो न्याय दिनुभयो होला। अदालतमा विचाराधीन मुद्दालाई पूर्व प्रधान न्यायाधीशहरूले प्रभावित बनाउन खोजेको भन्दै आक्रोशित भएका ओली आफै भने यो विषयमा पटक पटक बोलेका छन्। प्रतिनिधि सभा अब पुनर्स्थापना हुन सक्दैन भन्दै उनी कार्की ब्याङ्कोटदेखि धनगढीसम्म, प्रज्ञा भवनदेखि राष्ट्रिय सभासम्म जहाँ सुकै बोल्ने क्रममा पटक पटक कुर्लिएका छन्। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने कि यो विघटन गर्नु ठिक थियो भन्ने विषयमा अदालतले अहिलेसम्म केही बोलेको छैन। यो विषयमा 12 भन्दा बढी मुद्दा अदालतमा विचाराधीन अवस्थामा रहेका छन्। तर अदालतमा विचाराधीन रहेको मुद्दामा आइतबारको राष्ट्रिय सभालाई सम्बोधन गर्ने क्रममा ओलीले कतिसम्म भने यसलाई अदालतले इन्टरटेन गरिरहने भन्दा केही भनिरहनु नपर्ने भनेर बर्खास्त गर्नुपर्ने बताए। उनले सर्वोच्च अदालतलाई सुझाव दिँदै भनेका छन्, यो राजनीतिक प्रश्न हो, यो संवैधानिक र कानुनी प्रश्न वास्तवमा होइन, त्यसैले अदालतले रिट नै खारेज गरिदिनुपर्छ। यो संवैधानिक र कानुनी प्रश्न वास्तवमा होइन, यो राजनीतिक प्रश्न हो, देश कसरी चल्छ, कसरी चलाउनु पर्छ, यो राजनीतिक प्रश्न हो र यस राजनीतिक प्रश्नलाई कानुनी प्रश्नको रूपमा, संवैधानिक प्रश्नको रूपमा अदालतले इन्टरटेन गरिरहनु भन्दा यसलाई केही भनिरहनु नपर्ने भनेर बर्खास्त गर्नुपर्छ, खारिज गरिदिनुपर्छ, किनभने यो पोलिटिकल डिसिजन। प्रधानमन्त्री ओलीले अदालतलाई रिट खारेज गरिदेऊ, राजनीतिक विषयमा हात नहाल जस्ता अनेकन सुझाव दिँदा अदालतमा विचाराधीन मुद्दा प्रभावित नहुने, तर पूर्व प्रधान न्यायाधीशहरूले यो दीर्घकालीन महत्त्वको विषय हो, यसमा ध्यान पुर्याउनु भन्दा मुद्दा नै प्रभावित हुने, यो प्रधानमन्त्री ओलीको अहम्ता बाहेक अरू केही नभएको कानुनविदहरू बताउँछन्। आफूले जे भने पनि ठिक, आफ्नो विपक्षमा जसले जे बोले पनि बेठिक भन्ने प्रधानमन्त्रीको शैली घातक भएको उनीहरूको तर्क छ। उनी आफ्नो स्वार्थका लागि जे पनि गर्न तयार छन् भन्ने प्रष्ट सङ्केत उनका गतिविधिले दिएको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। दर्शक वृन्द, आज हामी बाइलाइनमा अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटनका विषयमा चर्किएको विवाद र ओलीको कदमका विरुद्धमा निरन्तर सडकमा चर्किएको विरोध देखाइराखेका छौँ। आफ्नो चर्को आलोचना हुन थालेपछि राष्ट्रिय सभाको अधिवेशन नै अन्त्य गरेका प्रधानमन्त्री ओलीले सायद मिल्थ्यो भने सडक पनि पुरै ठप्प बनाउँथे होला, नागरिकलाई घर बाहिर निस्किन समेत रोक्थे होला, धन्न त्यसो भएको छैन र उनी विरुद्धको प्रदर्शन रोकिएको छैन। पछिल्लो समय ओलीलाई व्यङ्ग्य गर्दै बैलगाडा सहितको र्याली निकाल्ने क्रम बढेको छ देशमा। आइतबार मात्रै देशका विभिन्न ठाउँमा यस्ता दृश्यहरू देखिएको छ। प्रतिनिधि सभा विघटनको विरोध गर्दै आएका विद्यार्थीहरूले आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै बैलगाडा प्रदर्शन गरे। उनीहरूले काठमाडौँको माइतीघर मण्डला भक्तपुरको सानो ठिमीबाट बैलगाडा प्रदर्शन गरेका हुन्।
यसो कि आइतबार बिहान 9 बजेतिर ललितपुरको पाटनमा बैलगाडा बनाएर प्रदर्शन गरेका विद्यार्थी र प्रहरी बीच केही बेर तनावको स्थिति सिर्जना भएको थियो। प्रहरीले प्रदर्शनकारीबाट बैलगाडा खोसेको थियो। दाहाल नेपाल निकट अनेरा सोबीको पुस 21 गते बसेको बैठकले प्रतिनिधि सभा विघटन विरुद्ध दोस्रो चरणको आन्दोलन घोषणा गरेको थियो। सोही अनुसार उनीहरूले आइतबार देशका विभिन्न ठाउँमा बैलगाडा सहित प्रदर्शन गरे। त्यही महान जनयुद्धको जगमा 10,000 शहीदहरूको बलिदानपूर्ण इतिहासबाट जनआन्दोलन हुँदै संविधान सभाबाट संविधान निर्माण गर्दै राजतन्त्रको अन्त्य गरेर एउटा जनताको छोरो चाहिँ यो देशको कार्यकारी हुने, प्राइम मिनिस्टर हुने, यो देशको राष्ट्रपति हुने एउटा व्यवस्था स्थापना भयो र त्यसलाई खिसी गर्ने मान्छे त्यही महान जनयुद्धको जगबाट नेपालको 2 चोटि प्रधानमन्त्री हुनुभयो र प्रधानमन्त्री भइसकेपछि उहाँले जनताद्वारा लिखित जनताको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य व्यवस्था यी सबैलाई खारेज गरेर उहाँ तानाशाही प्रवृत्ति अगाडि बढ्नुभयो। जनताको निम्ति चाहिँ यो देशको लागि, यो जनताको निम्ति विकास गर्दै लाने भन्ने कुरालाई उहाँले त्यो सपनालाई उहाँले चकनाचुर पार्दै उहाँ पनि हिजोको दिनमा आउन त सडकबाटै आउनुभएको हो, यसरी नै राजनीति गरेर आउनुभएको हो, तर उहाँ जति अगाडि बढ्दै जानुभयो उहाँमा एउटा दम्म पलायो र त्यही दम्मको चाहिँ आज परिणाम यो कु भएको हो। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले यो संज्ञा दिएर यो एउटा सिम्बोलिक कुरा दिएर चाहिँ उहाँले यो देश चलाउन उहाँ सक्षम हुनुहुन्न। सशस्त्र द्वन्द्वका बेला तत्कालीन माओवादीलाई शान्ति प्रक्रियामा ल्याउँदा गिरिजाप्रसाद कोइराला र पुष्पकमल दाहाल हस्ताक्षरकर्ता थिए। बालाटारमा भएको उक्त हस्ताक्षरमा केपी शर्मा ओली साक्षी बसेका थिए। माओवादीको हिंसात्मक आन्दोलनको कडा विरोध गरिरहने ओली जनआन्दोलनको आलोचक पनि थिए। माओवादीले सशस्त्र हिंसाको बाटो छाडेर शान्तिको यात्रा थाल्ने निर्णय लिएसकै देशमा गणतन्त्रको नारा सडकसम्म पुगेको थियो। 2062-63 सालको जनआन्दोलन चलिरहेका बेला माओवादी अध्यक्ष दाहाललाई लक्षित गरी ओलीले बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भनेका थिए। उनले अमेरिका जत्तिकै दूरीमा रहेको गणतन्त्र बैलगाडाबाट ल्याउन नसकिने टिप्पणी गरेका थिए। तर नेपालमा गणतन्त्र पनि आइछाड्यो र गणतान्त्रिक संविधान लागू भएपछि केपी शर्मा ओली गणतान्त्रिक नेपालका 2 पटक प्रधानमन्त्री भइसकेका छन्। तर पुस 5 गते आइतबार प्रतिनिधि सभा विघटन गरेपछि सोही कुरालाई आधार बनाएर प्रधानमन्त्री केपी शर्मा ओलीको चौतर्फी विरोध भइरहेको छ। चरणबद्ध रूपमा नयाँ नयाँ शैलीमा विरोध प्रदर्शन गरिरहेका राजनीतिक दलहरू तथा तिनका विद्यार्थी सङ्गठनहरूले ओलीलाई निशाना बनाएर व्यङ्ग्यात्मक ढङ्गले प्रदर्शन गरेका हुन्। एकलौटी शासन चलाउने जुन नियत उहाँको देखियो र उहाँले प्रतिगामी राजावादीहरूसँग जो षड्यन्त्र गरेर राजावादीहरूसँग मिलेर होइन यो कदम चाल्दै हुनुहुन्छ होइन त्यसलाई चाहिँ त्यसको विरोध स्वरूप उहाँले पहिलेदेखि नै चाहनु भएको थिएन कि उहाँ गणतन्त्रको नेता हुन लायक नेता चाहिँ होइन, तर परिस्थिति बस समयले चाहिँ उहाँका विभिन्न खालका समयअनुसार उहाँ प्रधानमन्त्रीमा चुनिनुभयो। तर उहाँले चाहिँ आफ्नो पुरानो इन्टेन्सन, उहाँको पुरानो मनसाय चाहिँ अहिले आएर संविधानमाथि चाहिँ उहाँले कु गरेर देखाइनुभयो। बैलगाडा चढेर अमेरिका पुग्न नसकिने गणतन्त्र देशमा जनताले ल्याएर देखाइदिए र आज उहाँले फेरि संविधानमाथि नेपाली जनताले 70 वर्ष लामो सङ्घर्ष गरेर बनाएको संविधानमाथि कु गर्दै गर्दा त्यो कुलाई हामीले फेरि विफल पार्नका निम्ति र नेपाली जनताको पक्षमा फैसला गर्नका निम्ति उहाँलाई सन्देश स्वरूप बैलगाडालाई हतियार बनाइएको यो रहर होइन, बाध्यता हो। हो, विभिन्न उखान टुक्का बुनेर भाषण गर्न र मान्छे हँसाउन सिपालु ओलीले हतियारको आन्दोलनले मात्रै गणतन्त्र आउँदैन भनेर गरेको टिप्पणी अझै पनि सेलाएको छैन। त्यसो त कङ्ग्रेसले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर दमकमा प्रधानमन्त्री विरुद्ध बैलगाडा कुदाए। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक कदम चालेको भन्दै कङ्ग्रेसले बैलगाडा सहित विरोध प्रदर्शन गरेको हो। आइतबार धनगढीमा पनि नेकपा दाल नेपाल समूह निकटको अनेरा सोभि कैलालीले बैलगाडा ऱ्याली निकालेको थियो। अहिले पनि संसद पुनर्स्थापनाको आन्दोलनलाई नजरअन्दाज गरिएकाले संसद पुनर्स्थापना भएरै आन्दोलन रोकिने आन्दोलनकारीहरूको भनाइ छ।
आफूलाई जिस्क्याउने गरी निकालिएका यी प्रदर्शन देखे भने सायद प्रधानमन्त्री ओलीले सडकमै निस्किन नरोक्लान् भन्न सकिन्न, किनकि ओली तिनै व्यक्ति हुन् जो पार्टीमा झगडा हुँदा प्रतिनिधि सभा नै भङ्ग गरिदिन्छन्। आफ्नो आलोचना भएपछि राष्ट्रिय सभाको अधिवेशन नै अन्त्य गरिदिन्छन्, अदालतमा विचाराधीन मुद्दा खारेज गर्न ठाडो निर्देशन दिन्छन्, जसले ताना शाहको झल्को दिलाइराखेको छ। हौस् त, आजलाई अकस्मात अन्त्य गरिएको राष्ट्रिय सभाको अधिवेशन र अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटनका विषयमा चर्किएको विवादको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरूक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।